नमस्कार, शब्द एकाडेमी च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म तपाईँहरूको बिचमा अर्को एउटा भिडियो, फाइनेन्सको भिडियो लिएर उपस्थित छु। तपाईँहरूले शब्द एकाडेमीले मन पराए यसमा अपलोड गरिएका शैक्षिक भिडियोहरूमा बाट लाभ लिइरहनु भएको छ भन्ने मैले अपेक्षा गरिरहेको छु। तर तपाईँहरूको यसमा कमेन्ट अलिक कम आइरहेको छ। र अर्को कुरा, हाम्रो जति पनि शब्द एकाडेमीमा अपलोड गरिएका भिडियोहरू छन् तिनीहरूको भ्यू त्यति राम्रो आइरहेको मैले देखेको छैन। किनभने सेकेन्ड सेमेस्टरदेखि जुन प्रोडक्सन अपरेसन म्यानेजमेन्ट एकाउन्ट, अहिले आएर यो कम्पलसरी अहिलेको एकाउन्ट र कर्पोरेट फाइनेन्स गरी चारवटा विषयको भिडियोहरू अपलोड गरिरहँदा त्यहाँ भएका भिडियोहरूको एभरेज भ्यू भनेको जम्मा 1 समथिङ मिनट भएको हुँदा तपाईँहरूले अनलाइनमा भिडियो हेर्नु रहेनछ भन्ने कुरा प्रमाणित भइसकेको छ। सबैले डाउनलोड गर्ने, डाउनलोड गर्न जरि चाहिँ 1 मिनट मात्रै हेरिएको भन्ने कुरा हाम्रो एभरेज भ्यूले देखाइरहेको छ। नेटको समस्या होला, विभिन्न कुराहरू हेरा होला, तर पनि अलिकति कमेन्टहरू दिएर न्याय गर्नु होला भन्ने अपेक्षा गर्दै म आजको भिडियो अगाडि बढाउन चाहन्छु। आज मैले हाम्रो सब्सक्राइबरहरूको डिमान्ड अनुसार नै तपाईँहरूले बढीभन्दा बढी माग गरेको एउटा कर्पोरेट फाइनेन्सको एउटा च्याप्टरको एउटा टपिक्स लिएर उपस्थित छु, जसको नाम हो युनिट 6 को फिक्स इन्कम सेक्युरिटी। युनिट 6 फिक्स इन्कम सेक्युरिटी अन्तर्गतको पोन्टी फन्डिङ, त्यसको एउटा न्युमेरिकल प्रब्लम लिएर आएको छु। तपाईँहरूलाई इक्जाममा यो अति इम्पोर्टेन्टमा पनि गनिन्छ, किनभने तपाईँलाई 9 मार्क्समा यो क्वेसन सोध्ने चान्सेस अति बढी हुन्छ। बन्ड्री फन्डिङ के हो र कम्पनीले बन्ड र फन्डिङ किन गर्छ भन्ने कुराको अलिकति बुझौँ। बन्ड भन्ने, बन्ड्री फन्डिङ भनेको के हो भन्दाखेरि, कम्पनीमा यदि पहिले नै बन्ड आउट स्ट्यान्डिङ छ, जस्तै 10% 20 इयर्स बन्ड छ, सुन्नुहोस् है, कम्पनीमा 10% 20 इयर्स बन्ड छ भने यदि मार्केटमा इन्ट्रेस्ट रेट घट्यो, त्यसको अर्थ के हुन्छ भने कम्पनीले 20 इयर्ससम्म आफ्ना बोन्ड होल्डरहरूलाई अथवा इन्भेस्टरहरूलाई 10% कुपन रेट तिर्नुपर्ने हुन्छ र 20 इयर्सको दिन पार भ्यालु फिर्ता गर्नुपर्ने हुन्छ। त्यसको अर्थ त्यसो हुन्छ। तर यदि मार्केटमा बोन्ड इस्यु गरिसकेपछि, 20 इयर्स बोन्ड थियो, बोन्ड इस्यु गरिसकेपछि 5 वर्षपछि मानौ लङ टर्ममा इन्ट्रेस्ट रेट घटबड हुनसक्छ, 5 वर्षपछि मानौ इन्ट्रेस्ट रेट घटेर 6% भइदियो, मार्केट इन्ट्रेस्ट रेट तपाईँको 6% भइदियो भने त्यस्तो बेलामा के आयो भन्दाखेरि, इस्युअरले आफ्ना बोन्डहरूलाई 10% तिरिरहनु पर्ने, किनभने कुपन रेट एकचोटि फिक्स गरिसकेपछि चेन्ज हुँदैन। र मार्केटमा अब यदि नयाँ इस्यु गर्यो भने 6%मा उसले इस्यु गर्न सक्छ, भनेको पुरानो बोन्डलाई यदि फिर्ता गरेर नयाँ बोन्ड इस्यु गरियो भने त नेटमा 4% तपाईँको ग्रसमा 4% इन्ट्रेस्ट सेभिङ देखियो, किनभने पुरानो बोन्डलाई 10% इन्ट्रेस्ट तिर्नु परिरहेछ भने त्यो बोन्डलाई फिर्ता गरेर नयाँ बोन्ड इस्यु गर्यो भने 6% कुपन रेट तिरे पुग्छ। यसरी इन्ट्रेस्ट रेट मार्केटमा घटेको अवस्थामा इस्युअरले बन्ड रिफन्ड गर्ने बारेमा सोच्न सक्छ, यस्तो बेलामा इन्ट्रेस्ट सेभिङ हुन्छ, जसले गर्दा उसले बन्डलाई रिफन्ड गर्न सक्छ भन्ने कुराहरू आउन सक्छ। मार्केटमा इन्ट्रेस्ट रेट घटेको केसमा मात्रै बन्ड रिफन्डिङको बारेमा सोच्न सकिन्छ, इन्ट्रेस्ट रेट बढेको छ भने त्यस्तो बेलामा बन्ड रिफन्डिङ हुन सक्दैन। अब बन्ड रिफन्डिङ कुन बेलामा गर्न सकिन्छ भन्दा दुईवटा कुरा हुन्छ जहिले पनि। एउटा त मार्केट इन्ट्रेस्ट रेट घटेको हुनुपर्छ, भनेको कुपन रेट घटेको हुनुपर्छ। अर्को भनेको बन्डमा तपाईँको अहिलेको आउटस्ट्यान्डिङ बन्डमा कल प्रोभिजनको व्यवस्था हुनुपर्छ। कल प्रोभिजन भनेको बन्डलाई एउटा निश्चित समयपछि कल गर्न सकिने भन्ने इस्यु गर्दा नै फिचर जोडिएको छ भने त्यस्तो बन्डलाई हामीले कल प्रोभिजन भएको बन्ड भन्छौँ। यदि बन्डमा कल प्रोभिजन छ र कल गर्दा जहिले पनि प्रिमियममा कल गरिन्छ, भनेको पार भ्यालुभन्दा केही बढी रकम दिइन्छ पर बन्ड, जसलाई हामीले प्रिमियम भन्छौँ। कल प्रिमियम पनि कल बन्ड इस्यु गर्दा नै फिक्स गरिएको हुन्छ, अनि कल प्रोभिजन छ भने कल प्रिमियम फिक्स गरिन्छ। यदि बन्डलाई मेच्योरिटीभन्दा पहिले नै पार भ्यालुभन्दा केही बढी रकम दिएर कल गर्न सकिने भन्ने व्यवस्था गरिएको छ भने त्यसलाई हामीले कल प्रोभिजन भन्छौँ। बन्डमा यदि कल प्रोभिजनको व्यवस्था छ र मार्केटमा इन्ट्रेस्ट रेट घटेको छ भने त्यस्तो बेलामा यस्तो बन्डलाई कल प्रोभिजन कल गर्न सकिनेछ, जसलाई रिफन्ड गर्न सकिनेछ। त्यसमा रेस्ट्रिक्टिभ कोभेनेन्टहरू पनि कम हुनुपर्छ, भनेको प्रतिबन्धात्मक अवस्थाहरू पनि कम हुनुपर्छ। यो अवस्थामा कम्पनीले बन्ड रिफन्डिङबारे एनालाइसिस गरेर बन्ड रिफन्ड गर्ने कि नगर्ने भनेर डिसिजनमा पुग्न सक्छ। बन्ड रिफन्डिङ डिसिजन गर्दाखेरि जहिले पनि
क्यापिटल बजेटिङ टेक्निकबाट अथवा एनपिभी रिफन्डिङ एनालाइसिस गर्ने हो र रिफन्डिङ एनालाइसिसमा एनपिभी निकालिन्छ। एनपिभी यदि पोजिटिभ आउँछ भने त्यस्तो बन्डलाई रिफन्ड गर्न उपयुक्त हुन्छ, होइन एनपिभी नेगेटिभ आउँछ भने रिफन्ड गरिँदैन भनेर हामीले एनालाइसिस गरिन्छ। अब मैले आज तपाईँलाई यो कर्पोरेट फाइनेन्सको फिक्स इन्कम सेक्युरिटी युनिट 6 अन्तर्गत क्वेसन नम्बर 3 लिएर उपस्थित छु। क्वेसन नम्बर 3 तपाईँको यस्तो छ कि भन्नु मैले पहिले नै लेखिसकेका छु, भिडियो लामो नहोस् अपलोड गर्न गाह्रो नहोस् भनेर फेस भ्यालु हेर्नुहोस्। ओल्ड इस्युको फेस भ्यालु तपाईँले क्वेसन पढ्नुहुन्छ भने सरसर्ती क्लियर रूपमा दिएको छ। ओल्ड इस्यु 60 मिलियन बराबरको बन्ड छ, कम्पनीले नयाँ इस्यु पनि 60 मिलियन बराबर नै गर्न खोजिरहेको छ। त्यस्तै कुपन रेट ओल्ड इस्युमा 15% छ, न्यू इस्युमा 12% छ। यो कन्डिसन हो बन्ड रिफन्डिङ गर्नुलाई, ओल्ड इस्यु भन्दा न्यू इस्युमा कुपन रेट कम हुनुपर्छ। त्यस्तै रिमेनिङ लाइफ, यो बन्ड पहिले नै 5 वर्ष पहिले इस्यु गरिएको बन्ड हो, टोटल लाइफ त 25 इयर्स छ भने रिमेनिङ लाइफ 20 इयर्स छ। न्यू इस्युको दुइटै 20 इयर्स, रिमेनिङ लाइफ र टोटल लाइफ नै 20 इयर्स छ। त्यस्तै फ्लोटेसन कस्ट भनेको बन्ड इस्यु गर्दाखेरि विभिन्न किसिमका कस्टहरू लाग्न सक्छन्। त्यस्तो कस्ट भनेको ओल्ड इस्युमा 3 मिलियन थियो भनेको 30 लाख थियो भने न्यू इस्युमा 26,50,000। त्यस्तै कल प्रिमियम, यदि ओल्ड बन्डलाई हामीले कल गरिन्छ भने 10% प्रिमियममा कल गर्नुपर्छ भन्यो, न्यूमा त्यो व्यवस्था छैन। त्यस्तै ओभरल्याप पिरियड भनेको के हो भन्दाखेरि तपाईँको ओल्ड इस्युलाई रिटायर गरेर नयाँ इस्यु तपाईँले ल्याउँदासम्म बिचमा दुइटै बन्ड रहेको अवस्था हुनसक्छ। जस्तै ओल्ड इस्युलाई पनि तपाईँले तिरिसक्नु भएको छैन, न्यु इस्यु पनि आइसकेको छ भने त्यस्तो बेलामा त्यसलाई ओभरल्याप पिरियड भन्छौँ। त्यो बेलामा ओल्ड इस्युमा तपाईँले इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ। त्यो ओभरल्याप पिरियड भनेको 1 मन्थ छ। त्यस्तै सर्ट टर्म इन्ट्रेस्ट रेट भनेको तपाईँले ओल्ड इस्युको पैसा तपाईँले केही समयसम्म मार्केटमा फाइनेन्सिङ गर्न सक्नुहुन्छ भनेको, मार्केटमा मनी मार्केटको इन्ट्रेस्ट रेट 11% भनेर दिएको छ। त्यस्तै ट्याक्स रेट, तपाईँलाई पनि ट्याक्स एडजस्ट गर्नुपर्छ, ट्याक्स सेभिङ निकाल्नुपर्छ, आफ्टर ट्याक्स गर्नुपर्छ भने 40% ट्याक्स रेट छ। सुट द कम्पनी रिफन्ड द बोन एनालाइसिस भनेको छ, यो कम्पनीले बोनलाई रिफन्ड गर्नुपर्छ वा पर्दैन भनेर सोधेपछि अब हामीले यसलाई क्यापिटल बजेटिङ टेक्निकबाट गर्छौँ, एनपिभी निकाल्छौँ, हामीले स्टेप बाई स्टेप गर्छौँ। अब यो बन्ड रिफन्डिङ भनेको धेरै सजिलो च्याप्टरमा गरिन्छ। तपाईँले क्यापिटल बजेटिङ टेक्निकबाट एनपिभी निकाल्दा सुरुमा इन्स्यु निकाल्नुहोस् अनि त्यसपछि एनुअल आफ्टर ट्याक्स क्यास फ्लो निकाल्नुहोस् अनि एनुअल आफ्टर ट्याक्स क्यास फ्लो निकालिसकेपछि एनपिभी निकालिदिनुहोस्। एनपिभी निकालिसकेपछि तपाईँको पोजिटिभ आए बन्ड रिफन्ड गर्नुपर्छ, होइन भने रिफन्ड गर्नु हुँदैन भनेर तपाईँले डिसिसन दिन सक्नुहुन्छ। अब हामीले निकालौँ एनसिओ, क्यालकुलेसन अफ नेट क्यास आउटफ्लो एट टाइम जिरो हेर्नुहोस् है, यसमा जहिले पनि 5 आइटम हुन्छ, म्याक्सिमम 5 आइटम हुन्छ। अहिले लेखिनँ मैले एकैचोटि, म्याक्सिमम 5 आइटम हुन्छ भनेको तपाईँले पुरानो बोन्डलाई रिफन्ड गरेर नयाँ बोन्डलाई राख्नुहुन्छ, ल्याउनुहुन्छ भने तपाईँको 0 इयरमा अहिले आज कति पैसा बाहिरिन्छ त्यो कुराहरूलाई तपाईँले ख्याल गर्नु पर्यो। अब यसको पहिलो हेडिङ भनेको तपाईँको कल प्रिमियम आफ्टर ट्याक्स हो, हेर्नुहोस् है, कल प्रिमियम आफ्टर ट्याक्स भनेको पुरानो बोन्डलाई तपाईँले यो बोन्डलाई रिटायर गर्नुपर्छ भने तपाईँले 10% प्रिमियममा यसलाई रिटायर गर्ने हो, हेर्नुहोस् है, 10% प्रिमियममा यसलाई रिटायर गर्ने हो। कल प्रिमियम तपाईँले तिर्नुपर्छ भने कल प्रिमियम फेरि तपाईँको क्यापिटल लस हो, कल प्रिमियम बोन्डलाई पार भ्यालुभन्दा बढीमा तिर्नु भनेको क्यापिटल लस हो, जसलाई हामीले कल प्रिमियम भन्छौँ। कल प्रिमियमलाई तपाईँले इन्कम स्टेटमेन्टबाट घटाउनु पाउनुहुन्छ भनेको यसले ट्याक्स सेभिङ गर्ने गर्छ। त्यही भएर आफ्टर ट्याक्स कल प्रिमियम मात्रै तपाईँको आउटफ्लो हुने हुँदा हामीले कल प्रिमियम आफ्टर ट्याक्स निकाल्छौँ। अब कल प्रिमियम आफ्टर ट्याक्स कसरी निकाल्ने भन्दा हामीले ओल्ड इस्युलाई रिटायर गर्ने हो, त्यही भएर 60 मिलियन अथवा मैले थ्योरिटिकली लेखिदिएँ एफबी ओल्ड फेस भ्यालु ओल्ड इन्टु कल प्रिमियम रेट गर्दा कल प्रिमियम आउने भयो। हेर्नुहोस् फेस भ्यालु ओल्ड 60 मिलियनलाई हामीले रिटायर गर्ने हो, कल प्रिमियम रेट 10% छ, फेस भ्यालु ओल्ड इन्टु कल प्रिमियम रेट इन्टु 1 माइनस ट्याक्स, आफ्टर ट्याक्स मात्रै तपाईँको आउटफ्लो हुने हो, जसले गर्दा के हुनुभयो 60 मिलियन इन्टु
0.10 कल प्रिमियम रेट इन्टु आफ्टर ट्याक्स भन्ने बित्तिकै 1 माइनस ट्याक्स हुन्छ, 1 माइनस 0.40 गर्दा तपाईँको एमाउन्ट क्यालकुलेटमा हाल्नुहोस्, यसको एमाउन्ट आउनेछ 36 लाख, 36 लाख। कल प्रिमियम आफ्टर ट्याक्स तपाईँको आउटफ्लो भयो। त्यसपछिको कस्ट भनेको फ्लोटेसन कस्ट अन न्यू इस्यु, फ्लोटेसन कस्ट अन न्यू इस्यु। अब हेर्नुहोस् है, पुरानो बन्डलाई रिफन्ड गर्नुहुन्छ भने आफ्टर ट्याक्स कल प्रिमियम तपाईँको आउटफ्लो हुन्छ, आउटफ्लो भयो। यहाँ हामीले आउटफ्लोलाई ओपनै राख्छौँ, इनफ्लोलाई ब्रैकेटमा राख्छौँ। त्यसपछि तपाईँले ओल्ड इस्युलाई सरी न्यू इस्यु गर्नुहुन्छ, न्यू इस्युमा यो फ्लोटेसन कस्ट तपाईँको नेटमा बाहिरिन्छ। फ्लोटेसन कस्ट अन न्यू इस्यु कहिले बाहिरिन्छ भन्दा आज तपाईँले इस्यु गर्ने आजै बाहिरिन्छ, 26,50,000 सिधै भयो फ्लोटेसन कस्ट इन न्यू इस्यु। त्यसपछि ट्याक्स सेभिङ लस्ट अन अनएमोर्टाइज फ्लोटेसन कस्ट अन ओल्ड इस्यु, त्यसपछिको आइटम हेर्नुहोस् है, ट्याक्स सेभिङ लस्ट अन अनएमोर्टाइज फ्लोटेसन कस्ट अन ओल्ड इस्यु, ओल्ड इस्यु। अब यो हेडिङ के हो त भन्दाखेरि, तपाईँको ओल्ड इस्यु 60 मिलियन थियो, 60 मिलियनमा 3 मिलियन फ्लोटेसन कस्ट थियो, यो 3 मिलियन फ्लोटेसन कस्टलाई तपाईँले हरेक वर्ष एमोर्टाइजेसन गरेर इन्कम स्टेटमेन्टमा तपाईँले एमोर्टाइज गरेर कट्टा गर्न पाउनुहुन्थ्यो, रिटर्न अफ गर्न पाउनुहुन्थ्यो, जसले गर्दा प्रत्येक वर्ष यसले ट्याक्स सेभिङ गराउँथ्यो। 3 मिलियन तपाईँले टोटल लाइफ 25 इयर्ससम्म एमोर्टाइज गरेर पर इयर कति भेट्छ त्यो अनुसार तपाईँले ट्याक्सेबल इन्कमबाट अथवा इन्कम स्टेटमेन्टमा घटाउन पाउनुहुन्थ्यो। 5 वर्ष तपाईँले घटाइसक्नु भयो किनभने यो बन्ड इस्यु गरेको 5 वर्ष अगाडि हो, टोटल लाइफ 25 वर्ष हो। अब बाँकी 20 वर्ष छ भनेको पर इयर तपाईँको 3 मिलियन पर इयर कति पर्छ त्यो बराबर 5 वर्षको तपाईँले ट्याक्स सेभिङ लिइसक्नुभयो, तर बाँकी 20 वर्षको त तपाईँ गुम्ने भयो। आज तपाईँले यसलाई रिटायर गर्नुहुन्छ भने 3 मिलियनको कस्ट पर इयर कति भेट्थ्यो त्यति इन्टु 20 वर्ष बराबरको तपाईँ लस्ट हुने भयो। त्यो लस्ट भनेको तपाईँको इन्फ्लोको रूपमा मान्न सक्नुहुन्छ, तपाईँले कस्ट जतिलाई आउटफ्लो मान्नुभएको छ भने लस्टलाई इन्फ्लो मान्न सक्नुहुन्छ। अब ट्याक्स सेभिङ लस्ट अन अनएमोर्टाइज फ्लोटेसन कस्ट अन ओल्ड इस्यु, एमोर्टाइज गर्न नभ्याएको भनेको कति वर्षको भन्दा 20 वर्ष बराबरको हामीले एमोर्टाइज गर्न पाइरहेका छैनौँ। त्यसलाई कसरी निकाल्नुहुन्छ भन्दाखेरि यहाँ हेर्नुहोस्, फ्लोटेसन कस्ट ओल्ड अपन टोटल लाइफ हेर्नुहोस् है, भनेको 30 मिलियन तपाईँको फ्लोटेसन कस्ट हो, टोटललाई 25 ले भाग गरिदिनु भने 1 वर्ष बराबरको फ्लोटेसन कस्ट आयो। अब 1 वर्ष बराबरको आयो, तपाईँको लस्ट भएको कतिको भन्दा 20 वर्ष बराबरको लस्ट भएको, 3 मिलियन तपाईँले 25 वर्षले भाग गर्दा कति हुन्छ त्यो इन्टु ट्याक्स सेभिङको दरले तपाईँले प्रत्येक वर्ष आगामी 20 वर्षसम्म यसमा ट्याक्स सेभिङ गर्न पाउनुहुन्थ्यो भने 20 वर्ष बराबरको गुम्यो। फ्लोटेसन कस्ट डिभाइड बाई टोटल लाइफ भनेको यहाँ लेखिदिएँ मैले, 3 मिलियन भनेको 30 लाख हो, 30 लाख डिभाइड बाई 25 पर इयरको कस्ट आयो, इन्टु ट्याक्स बराबर तपाईँले प्रत्येक वर्ष काट्न पाउनुहुन्थ्यो भने लस्ट भएको कति भन्दा इन्टु 20 इयर्सको लस्ट भयो, इन्टु ट्याक्स सेभिङ भनेपछि ट्याक्स हुन्छ, इन्टु रिमेनिङ लाइफ, लाइफ इन्टु ट्याक्स, यो गरेर तपाईँले निकाल्नु पर्ने हुन्छ। अब हेर्नुहोस् यो कति आउँछ त भन्दा इन्टु ट्याक्स भनेको 0.40, 30 लाख डिभाइड बाई 25 इन्टु तपाईँको 20 इन्टु 0.4 गर्दा 9,60,000 तपाईँको लस्ट भयो, 9,60,000, 9,60,000 तपाईँको इन्फ्लोको रूपमा आयो किनभने यो तपाईँले 3 मिलियनलाई 25 ले भाग गर्दा जति आउँछ इन्टु ट्याक्स सेभिङ बराबर आगामी 20 वर्षसम्म तपाईँले इन्कम स्टेटमेन्टबाट घटाउनु पाउनुहुन्थ्यो यो खर्चलाई भने तपाईँले 20 वर्षको घटाउनु पाउनु भएन, त्यति बराबर कति ट्याक्स सेभिङ गर्थ्यो भन्दा 9,60,000 ट्याक्स सेभिङ गर्थ्यो, यो तपाईँको इन्फ्लोको रूपमा भयो। अब हेर्नु तिनवटा कस्ट आइसक्यो, कल प्रिमियम हामीले तिर्नुपर्छ आफ्टर ट्याक्स हुन्छ, ए कल प्रिमियम आफ्टर ट्याक्स, फ्लोटेसन कस्ट नेट अन न्यू इस्यु यो नेटमा पैसा जान्छ आउटफ्लो भयो, त्यस्तै पुरानो इस्युको
फ्लोटेसन कस्टले प्रत्येक वर्ष ट्याक्स सेभिङ गर्थ्यो भनेपछि रिमेनिङ लाइफ बराबरको ट्याक्स सेभिङ हामीले गर्न पाएनौँ, इन्फ्लो भयो। त्यसपछि तपाईँको ओभरल्याप पिरियडमा तपाईँले इन्ट्रेस्ट तिर्नुहुन्छ, ओभरल्याप पिरियडमा तपाईँले इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ ओल्ड इस्युमा, र ओभरल्याप पिरियड बराबर 11% कमाइ पनि गर्छ यसले। यो दुईवटा कुरा ल्याउनुहुन्छ, एउटा आउटफ्लो एउटा इन्फ्लो। यसलाई के लेख्नु छ, आफ्टर ट्याक्स इन्ट्रेस्ट पेड अन ओल्ड इस्यु ड्युरिङ ओभरल्याप पिरियड लेखिदिनुहोस्। आफ्टर ट्याक्स इन्ट्रेस्ट पेड अन ओल्ड इस्यु ड्युरिङ ओभरल्याप पिरियड। ओभरल्याप पिरियड भनेको एक महिना छ, एक महिना बराबरको तपाईँले ओल्ड इस्युमा तपाईँले इन्ट्रेस्ट तिर्नु पर्ने हुन्छ भनेको ओल्ड इस फेस भ्यालु ओल्ड। यो कसरी निकाल्नुहुन्छ भने एफबी ओल्ड इन्टु इन्ट्रेस्ट रेट ओल्ड इन्टु आफ्टर ट्याक्स भन्ने बित्तिकै वान माइनस ट्याक्स हुन्छ, ख्याल गर्नुहोला। जहाँ तपाईँको ट्याक्स सेभिङ हुन्छ इन्टु ट्याक्स हुन्छ, जहाँ आफ्टर ट्याक्स भन्छ वान माइनस ट्याक्स हुन्छ, वान माइनस ट्याक्स। अनि आफ्टर ट्याक्स इन्ट्रेस्ट पेड अन ओल्ड इस्यु ड्युरिङ ओभरल्याप पिरियड, फेस भ्यालु ओल्ड इन्टु इन्ट्रेस्ट रेट गर्नुहुन्छ भने एनुअल भयो, एनुअल इन्ट्रेस्ट भयो, इन्टु वान माइनस ट्याक्स गर्नुहुन्छ भने एनुअल आफ्टर ट्याक्स इन्ट्रेस्ट भयो। अब ओभरल्याप पिरियड भनेको त जम्मा एक महिना हो भने यसलाई वान इन्टु ट्वेल्भले अथवा ट्वेल्भले डिभाइड गर्नुहुन्छ भने तपाईँको एक महिनाको इन्ट्रेस्ट पेड आयो। यो भनेको तपाईँको हुन्छ 60 मिलियन इन्टु इन्ट्रेस्ट रेट ओल्ड भनेको कुपन रेट ओल्डमा हाल्नु 15% छ 0.15, इन्टु वान माइनस ट्याक्स भनेको 1 - 0.40, इन्टु एक महिनाको मात्रै हो त्यही भएर 1/12 गर्दा तपाईँको एक महिना बराबरको यो लिस्टको इन्ट्रेस्ट भनेको 4,50,000। यो पनि आउटफ्लो हो, ओपन राख्दैनौँ हामीले, इन्फ्लोलाई ब्राकेटमा राखेका छौँ। त्यस्तै यो एक महिना बराबरको पैसालाई तपाईँले सर्ट टर्म इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ ओभरल्याप पिरियडमा। ल, आफ्टर ट्याक्स इन्ट्रेस्ट अर्न्ड अन सर्ट टर्म सेक्युरिटी ड्युरिङ ओभरल्याप पिरियड, आफ्टर ट्याक्स इन्ट्रेस्ट अर्न्ड अन सर्ट टर्म सेक्युरिटी ड्युरिङ ओभरल्याप पिरियड। यो भनेको के हो भन्दाखेरि तपाईँको बोन्डमा बोन्ड चाहिँ एक महिना बराबर न्यू पनि हुन्छ ओल्ड पनि हुन्छ। न्यू बोन्ड र ओल्ड बोन्ड दुइटै हुँदाखेरि तपाईँले के गर्नु भन्दा ओल्ड बोन्डको तपाईँले इन्ट्रेस्ट तिर्नु पऱ्यो एक महिना बराबरको एक्स्ट्रा भने त्यो ओल्ड बोन्डको पैसालाई फेरि तपाईँले तपाईँसँग न्यू बोन्ड पनि आइसकेको हुँदा ओल्ड बोन्डको पैसालाई तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि मनी मार्केटमा इन्भेस्ट गर्न सक्नुहुन्छ र पछि बन्डहरूलाई ट्रेड गर्न सक्नुहुन्छ। त्यो भनेको इन्ट्रेस्ट कमाउन सक्छ यसले, एफबी ओल्ड इन्टु मनी मार्केट रेट इन्टु वान माइनस ट्याक्स, कमाइ गर्दा पनि तपाईँले ट्याक्स तिरेर पाउनुहुन्छ, इन्टु ओभरल्याप पिरियड भनेको 1/12, एक महिना बराबर मात्रै तपाईँले यसमा चाहिँ गर्न पाउने हो। यो भनेको तपाईँको कति आयो त भन्दा 60 मिलियन इन्टु मनी मार्केटको रेट भनेको 11% छ 0.11, इन्टु आफ्टर ट्याक्स भनेपछि 1 - 0.40, इन्टु ओभरल्याप पिरियड भनेको 1/12 गर्दाखेरि तपाईँको यसको एमाउन्ट चाहिँ तपाईँको इन्फ्लोको रूपमा आयो 3,30,000। यो गर्नुहुन्छ भने तपाईँको एनसिओ आयो, एनसिओ जोडिदिनुहोस् 36,00,000 26,50,000 जोड्नुहोस्, 9,60,000 घटाउनुहोस्, फेरि 4,50,000 जोड्नुहोस्, फेरि 3,30,000 घटाउनुहोस्। यो गर्दाखेरि तपाईँको आउँछ 54,10,000 रुपिस, 54,10,000। अब एनसिओ निकाल्दा मैले के ख्याल गर्नुहोस् भन्दा भन्छु भन्दाखेरि तपाईँले कल प्रिमियम ट्याक्स तिर्नुपर्छ, कल प्रिमियम रेट इन्टु फेस भ्याल्यु ओल्ड इन्टु वान माइनस ट्याक्स हो। फ्लोटेसन कस्ट तपाईँको स्वतः अब आइरहन्छ तपाईँले, अनि ओभरल्याप पिरियडमा तपाईँले इन्ट्रेस्ट तिर्नुपर्छ। तिनवटा आउटफ्लो हुन्छ, दुईवटा इन्फ्लो हुन्छ जहिले पनि, जहिले पनि भन्दा पनि तपाईँको यदि ओभरल्याप पिरियड छैन
ओभरल्याप पिरियड छैन भने तपाईँले ओभरल्याप पिरियडमा तिर्नुपर्ने इन्ट्रेस्ट र ओभरल्याप पिरियडमा यो मनी मार्केटबाट कमाउनु पर्ने कुरा नहुन सक्छ। खालि तपाईँको कल प्रिमियम आफ्टर ट्याक्स, फ्लोटेसन कस्ट न्यू इस्यु र ट्याक्स सेभिङ लस्ट अनएमोर्टाइज फ्लोटेसन कस्ट अन ओल्ड इस्यु तिनवटा मात्रै हुनसक्छ। पहिलो तिनवटा मात्रै हुनसक्छ यदि तपाईँको क्वेसनमा यो ओभरल्याप पिरियड छैन भने। ओभरल्याप पिरियड पनि छ भने त्यस्तो बेलामा तपाईँको तिनवटा इन आउटफ्लो र दुईवटा इनफ्लो हुन्छ। भनेको कल प्रिमियम आफ्टर ट्याक्स आउटफ्लो हो, फ्लोटेसन कस्ट न्यू इस्यु आउटफ्लो हो, त्यस्तै ड्युरिङ ओभरल्याप पिरियडमा तिरेको इन्ट्रेस्ट भनेको आउटफ्लो हो भने अनएमोर्टाइज को ट्याक्स सेभिङ भनेको तपाईँको इन्फ्लो र मनी मार्केटमा कमाएको ओभरल्याप पिरियडको इन्ट्रेस्ट भनेको इन्फ्लो गरेर यसरी तपाईँले एनसिओ निकाल्न सक्नुहुन्छ। दुई तिनवटा क्वेसन तपाईँले गर्नुभयो, एनसिओमा पाँचवटा आइटम हुन्छ जसमा ओभरल्याप पिरियड दिएको केसमा जसमा तिनवटा आउटफ्लो दुईवटा इन्फ्लो भनेर अलिकति फर्मेटलाई याद गर्ने तरिकाबाट जानुभयो भने सजिलैसँग गर्न सक्नुहुन्छ। अब स्टेप टूमा तपाईँले यसलाई स्टेप वान मानिदियो क्यालकुलेसन एनसिओलाई, स्टेप वान, स्टेप टूमा क्यालकुलेसन अफ एनुअल क्यास फ्लो आफ्टर ट्याक्स, एनुअल क्यास फ्लो आफ्टर ट्याक्स। अथवा एनुअल क्यास फ्लो भन्दा पनि एनुअल सेभिङ भनौँ हामीले यसलाई, एनुअल सेभिङ आफ्टर ट्याक्स, एनुअल सेभिङ आफ्टर ट्याक्स एएसएटी यो निकालिदिउँ। अब तपाईँले बोन्ड रिफन्डिङमा एनुअल सेभिङ आफ्टर ट्याक्स, 21 मिनट भइसकेको छ ल, एनुअल सेभिङ आफ्टर ट्याक्स निकाल्नको लागि जहिले पनि यसमा तिनवटा कुरा हुन्छ। पहिला त डिफरेन्सियल इन्ट्रेस्ट रेट भनेको तपाईँले यदि ओल्ड इस्युको सट्टा न्यू इस्यु गर्नुहुन्छ भने पहिला 15% इन्ट्रेस्ट तिर्नु परेको थियो, अहिले 12% तिर्नुपर्छ, भनेको एनुअलमा सेभिङ कति हुन्छ यो कुरा आउँछ एउटा। अनि एउटा न्यूले गर्ने फ्लोटेसन कस्टले सेभिङ कति गर्थ्यो र ओल्डले गर्ने फ्लोटेसन कस्टको सेभिङ लास्ट हुन्छ, यो दुई तिनवटा कुरा मात्रै यसमा आउने गर्छ। ल्याउँछ है, एउटा तिनवटा मात्रै सेभिङ हुन्छ बन्ड एनालाइसिस गर्दा। एउटा त के त भन्दाखेरि ओल्डमा भन्दा तपाईँ न्यूमा इन्ट्रेस्ट कम तिर्नुपर्छ, एनुअल सेभिङ, एनुअल इन्ट्रेस्ट सेभिङ भयो। अर्को फ्लोटेसन कस्ट न्यूको न्यूले पर इयर कति सेभिङ गर्छ यो पनि तपाईँको इन्फ्लो भयो भने ओल्डको फ्लोटेसन कस्ट यो हामीले गुमाइयो यो आउटफ्लो भयो। यो तिनवटा कुरालाई एडजस्ट गर्नुहुन्छ भने तपाईँको एनुअल सेभिङ आफ्टर ट्याक्स हुन्छ। पहिलो भनेको एनुअल एनुअल आफ्टर ट्याक्स इन्ट्रेस्ट सेभिङ, आफ्टर ट्याक्स इन्ट्रेस्ट सेभिङ भनेको फेस भ्यालु एउटै छ, एफबी ओल्ड इन्टु डिफरेन्सियल इन्ट्रेस्ट रेट इन्टु 1 माइनस ट्याक्स। फेस भ्यालु ओल्ड इन्टु डिफरेन्सियल इन्ट्रेस्ट रेट इन्टु 1 माइनस ट्याक्स भनेको 60 मिलियन इन्टु तपाईँको इन्ट्रेस्ट सेभिङ त 3% हुने हो, 15 माइनस 12 0.03 इन्टु 1 माइनस 0.40 एनुअल इन्ट्रेस्ट सेभिङ आफ्टर ट्याक्स इन्ट्रेस्ट सेभिङ भनेको यही हो। तपाईँको फेस भ्यालु ओल्ड इन्टु डिफरेन्सियल इन्ट्रेस्ट रेट इन्टु चाहिँ तपाईँको 1 माइनस ट्याक्स गर्नुहुन्छ भने तपाईँको यो आयो कति आउँछ भन्दाखेरि एनुअल इन्ट्रेस्ट सेभिङ भनेको 10,80,000 त्यस्तै यो पहिलो आइटम हो। सेकेन्ड आइटममा एनुअल ट्याक्स सेभिङ अन फ्लोटेसन कस्ट न्यु इस्यु भन्छ, एनुअल ट्याक्स सेभिङ अन फ्लोटेसन कस्ट अन न्यु इस्यु। न्यु इस्युमा फ्लोटेसन कस्ट एनुअलमा सेभिङ कति हुन्छ भन्दा न्यु इस्युको फ्लोटेसन कस्ट 26,50,000 छ, हेर्नुहोस् है, 26,50,000 डिभाइड बाई यसको टोटल लाइफ 20 इयर्सले भाग गरिदिनु भयो। यो 26,50,000 तपाईँले प्रत्येक वर्ष एमोर्टाइज गरेर इन्कम स्टेटमेन्टबाट घटाउनु पाउनुहुन्छ, एकमुष्ट रूपमा घटाउनु पाउनुहुन्न, तर प्रत्येक वर्षको आम्दानीबाट प्रफिट एन्ड लस एकाउन्टबाट तपाईँले कट्टा गर्नु पाउनुहुन्छ। 26,50,000 डिभाइड बाई 20 गर्दा पर इयर भयो, पर इयरको एमाउन्ट कस्ट भयो फ्लोटेसन इन्टु ट्याक्स, ट्याक्स सेभिङ भन्ने बित्तिकै इन्टु ट्याक्स हुन्छ, मैले अघि नैदेखि भनिरहेको छु, आफ्टर ट्याक्स भन्ने हेडिङमा 1 माइनस ट्याक्स,
ट्याक्स सेभिङ भन्दा इन्टु ट्याक्स गर्दाखेरि तपाईँको 26,50,000 डिभाइड बाई 0.2 डिभाइड बाई 20 इन्टु 0.4 गर्दा यसको ट्याक्स सेभिङ तपाईँको 53,000 आयो। दुइटै इन्फ्लो भयो, हेर्नुहोस्, माथिको इन्ट्रेस्ट सेभिङ छ, यो फ्लोटेसन कस्ट न्यूमा ट्याक्स सेभिङ। त्यस्तै अब तपाईँ ट्याक्स सेभिङ लस्ट पनि गर्नुहुन्छ, एनुअल ट्याक्स सेभिङ लस्ट लस्ट अन फ्लोटेसन कस्ट अन न्यू ओल्ड इस्यु, फ्लोटेसन कस्ट अन ओल्ड इस्यु। अब हेर्नुहोस्, ओल्ड इस्युमा 3,000,000 तपाईँको फ्लोटेसन कस्ट थियो, यो 3,000,000 पर इयर कति ट्याक्स सेभिङ गर्थ्यो त्यो त तपाईँले अब गुमाउनुहुन्छ भने कति गुमाउनु भयो भन्दाखेरि एफबी ओल्ड ए सरी एफबी ओल्ड भने फ्लोटेसन कस्ट ओल्ड ओल्ड डिभाइड बाई टोटल लाइफ इन्टु ट्याक्स रेट गर्नुभयो भने तपाईँको यो पनि आयो। अब हेर्नुहोस् है, फ्लोटेसन कस्ट ओल्ड भनेको यसको 30,000,000 भनेको 3,00,000 थियो, 33,000,000 भनेको डिभाइड बाई यसको टोटल लाइफ 25 वर्ष बाँड्नुपर्ने यसलाई इन्टु यो पर इयरको फ्लोटेसन कस्ट इन्टु ट्याक्स 0.40 गर्नुभयो भने तपाईँको फेरि यो ट्याक्स सेभिङ लस्ट हामीले यहाँ आउटफ्लोको रूपमा राख्नु पऱ्यो, यो भनेको तपाईँको आउँछ 48,000 भनेको यहाँ हेर्नुहोस् है, 10,80,000 तपाईँको इन्ट्रेस्ट सेभिङ भयो, ओल्डले 48,000 ट्याक्स सेभिङ गरिरहेको थियो फ्लोटेसनले भने न्यूले 53 गरेको छ भनेको यहाँ पनि सेभिङ देखियो, भनेको 53,000 न्यूले गर्यो तर ओल्डले कति गरेको थियो जम्मा 48,000 गरेको थियो भने कति रुपियाँ कति 5,000 बराबरको सेभिङ तपाईँको अझै बढ्दैछ भनेको तपाईँको नेटमा तपाईँको अब एनुअल सेभिङ आफ्टर ट्याक्स आयो, एनुअल सेभिङ आफ्टर ट्याक्स भनेको 10,85,000 ल हेर्नुहोस् है। अब तपाईँलाई क्वेसनले कसरी पनि सोध्न सक्छ भन्दाखेरि हामी क्वेसन लगाउ अन्तिमतिर आइसक्यौँ, तपाईँलाई क्वेसनले के सोध्न सक्छ भने कल प्रिमियम आफ्टर ट्याक्स कति हुन्छ भनेर सोधिन सक्छ, फ्लोटेसन कस्ट न्यू इस्युमा कति छ भनेर सोध्न सक्छ, ट्याक्स सेभिङ लस्ट कति हुन्छ पर इयर ओल्डको टोटल ट्याक्स सेभिङ लस्ट कति हुन्छ भन्न सक्छ, तपाईँलाई आफ्टर ट्याक्स इन्ट्रेस्ट पेड ओभरल्याप पिरियडमा इन्ट्रेस्ट कति तिरिन्छ भनेर सोध्न सक्छ, ओभरल्याप पिरियडमा मनी मार्केट इन्भेस्ट गऱ्यो भने कति कमाइ हुन्छ भन्न सक्छ, त्यसपछिको रिक्वायर्ड भनेको एनसिओ कति हुन्छ भनेर भन्न सक्छ, त्यस्तै एनुअल इन्ट्रेस्ट सेभिङ कति हुन्छ भन्न सक्छ, अनि फ्लोटेसन कस्टमा नेटमा सेभिङ कति हुन्छ भनेर सोध्न सक्छ। भनेको यो पार्टलाई छुट्टै सोध्ने र यो दुइटालाई एकैचोटि सोध्ने पनि गर्न सक्छ। फ्लोटेसन कस्ट न्यूले 53,000 ट्याक्स सेभिङ गरिरहेको हो, अब गर्नेवाला छ, ओल्डले 48 गरिरहेको थियो, एमाउन्ट भने फरक हुनसक्छ, यो बढी यो कम्पनी हुनसक्छ। भनेको नेटमा सेभिङ वा आउटफ्लो के छ भनेर तपाईँलाई सोध्न सक्छ, त्यो बेलामा यो दुइटालाई एडजस्ट गरेर एकैचोटि गर्न सक्नुहुन्छ। जस्तै न्यूले 53,000 सेभिङ गरिरहेछ भने ओल्डले 48 गरिरहेको, नेटमा 5,000 सेभिङ त हामीले फ्लोटेसन कस्टबाट पनि पाइरहेछौँ यो रिफन्डिङ गर्दा, इन्ट्रेस्ट सेभिङ 10,80,000 र यसको डिफरेन्स 5 गरेर 10,85,000 तपाईँको इन्ट्रेस्ट सेभिङ भयो। अब यति भइसकेपछि तपाईँले यसको यो सेभिङ एनुअल सेभिङलाई प्रेजेन्ट भ्यालुमा लगिदिनुहोस् अनि यो एनसिओ घटाइदिनुहोस्, एनपिबी आयो, हेर्नुहोस् है। अब यो एनुअल सेभिङलाई यो एनुअल सेभिङ कति वर्षसम्मको लागि भन्दा आगामी 20 वर्षसम्मको लागि हो, यो एनुअल सेभिङ भनेको इभन छ, इभन क्यास फ्लोलाई तपाईँले 20 वर्षमा प्रेजेन्ट भ्यालुमा लानुहुन्छ र यो एनसिओलाई घटाइदिनुहुन्छ भने तपाईँको एनपिबी आइहाल्छ। अब कसरी गरिन्छ म देखाइदिन्छु, अलिकति यहाँनिर मेटेँ मैले तपाईँलाई भन्दा पनि बोर्डलाई मेटेँ ल। अब हामीले एनुअल सेभिङ कसरी निकाल्छौँ हेर्नुहोस् है, यसरी एनुअल सेभिङको प्रेजेन्ट भ्यालु अलिकति यहाँ पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ, प्रेजेन्ट भ्यालु निकाल्दा एनुअल सेभिङ प्रेजेन्ट भ्यालुको निकाल्नु पर्यो हामीले, अब हेर्नुहोस् है यहाँनिर हामी स्टेप थर्डमा पुग्यौँ, स्टेप थर्ड क्यालकुलेसन अफ प्रेजेन्ट भ्यालु अफ एनुअल सेभिङ मात्रै लेख्न सक्नुहुन्छ अथवा डाइरेक्ट क्यालकुलेसन एनपिबी पनि लेख्न सक्नुहुन्छ, र मैले क्यालकुलेसन अफ एनपिबी लेखेँ, छिटो टुङ्गाइदिएँ, क्यालकुलेसन अफ एनपिबी अफ रिफन्डिङ
NPV is equal to TPV minus NCO. And say total present value minus NCO. Our annual saving after tax is TPV got hama kill and sagunza PV of annual saving after tax minus NCO. Baneko our annual saving after tax let the legend of 10,85,000 into PBI of A KDT new percent N years minus NCO. Then say, Malia Patamasa Tamala, 10,85,000 into PBI of A KDT new water joint. If you have a present value, Nigala KDT new water goes away. And say, KDT new one go tobacco, Yatani, 15% sa, you 12% sa, aba. 15% old go, 12% new go, they were generally new layer axo, after tax got it up. After tax got me one, we take a 12% KD side, say KD 12%. Oh, one KDT is called to KD 1 minus tax. 12 into 1 minus 0.40. Manico Barachaka bought 7.2% via. Oh, PBIF is 7.2%. 20 years of remaining life, that's 20 years. 20 years, when you are saving, I am 20 years. 20 years minus NCO 7,10,000. Aba 10,85,000 into PBI of 7% 20 years. The table, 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 0.072 को power n भनेको 20 divided by 0.072 गर्नुहुन्छ भने तपाईको calculator मा factor आउँछ 10.4313 minus 54,00,000 गर्नुहुन्छ भने तपाईको amount कति आयो भन्दाखेरि कति आउँछ calculator हान्नुस 11,31,790 11,31,790.5 बाट 54,00,000 घटाइदिनुस् माइनस 54,00,000 गर्दा तपाईको एनपीबी रिफन्डिङ भनेको पोजिटिभ मा कति आयो 59,07,961 रुपैयाँ तपाईको पोजिटिभ आयो एनपीबी अब बन रिफन्डिङ मा तपाईको एनपीबी पोजिटिभ आयो भने हामीले यो रिफन्डिङ वर्थवाइल छ यो रिफन्डिङ गर्नु पर्छ कम्पनीलाई ओभरअल मा सेभिङ हुन्छ यतिले भ्यालु बढ्छ भनेर हामीले देखाउँछ यदि नेगेटिभ आयो भने हाम्रो रिफन्डिङ उपयुक्त छैन भनेर हामीले डिसिजन दिने गर्छौं यसरी मैले तपाईलाई आज बन रिफन्डिङ के हो र कुन अवस्थामा बन रिफन्डिङ गर्न सकिन्छ जस्तै बन रिफन्डिङ गर्नुपर्ने गर्न सकिने दुईटा कन्डिसन भनेको तपाईको मेन कन्डिसन भनेको के हो त भन्दा मार्केटमा इन्ट्रेस्ट रेट घटेको हुनुपर्छ र बन्डमा ओल्ड इश्यूमा कल प्रोभिजनको व्यवस्था भएको हुनुपर्छ त्यस्तो बेलामा मात्रै बन्डमा बन रिफन्डिङ गर्न सकिन्छ र बन्ड इश्यूमा कल प्रोभिजनका साथसाथै तपाईको रेस्ट्रिक्टिभ कोभेनेन्टहरू पनि कम हुनुपर्छ भनेको बन्ड इश्यूमा कहिलेकाहीँ बन्ड होल्डरहरूले विभिन्न प्रतिबन्धात्मक अवस्थाहरू कोभेनेन्टहरू रेस्ट्रिक्टिभ कोभेनेन्टहरू राखेका हुन सक्छन् त्यस्ता कोभेनेन्टहरू कम हुनुपर्छ र यसको लागि हामीले पहिला एनपीबी निकाल्छौ बन्ड रिफन्डिङ गरे एनपीबी निकाल्छौ एनपीबी पोजिटिभ आए बन्ड रिफन्ड गर्छौ होइन भने रिफन्ड गर्दैनौ अनि तपाईको गएर यसमा जाने रिफन्ड गर्दा एनसीओ निकाल्दा खेरि तपाईको जहिले पनि पाँचवटा आइटम हुन्छ एउटा कल प्रिमियम आफ्टर ट्याक्स आउटफ्लो हुन्छ अनि न्यू इश्यूको फ्लोटेशन कस्ट आउटफ्लो हुन्छ त्यसपछि ओल्ड इश्यूको फ्लोटेशन कस्टको टोटल हामीले फ्लोटेशन कस्ट कति अनअमोर्टाइज गरेको कति लास्ट गरेउ त्यो चाहिँ इन्फ्लो हुन्छ त्यसपछि तपाईको ओभरल्याप पिरियडमा तपाईले इन्ट्रेस्ट पे गर्नुपर्ने हुन्छ त्यो आउटफ्लो हुन्छ र ओभरल्याप पिरियडमा तपाईले मार्केटबाट फ्लोटेशन इन्ट्रेस्ट रेट कमाउनु हुन्छ त्यो इन्फ्लो हुन्छ यसरी तीनवटा आउटफ्लो दुईवटा इन्फ्लो गरेर एनसीओ निकाल्नु हुन्छ त्यस्तै अगाडि तपाईको एनुअल सेभिङ आफ्टर ट्याक्स निकाल्नु हुन्छ यसमा पनि दुईटा इन्फ्लो एउटा आउटफ्लो हुने चान्स हुन्छ जस्तै फ्लोटेशन तपाईको इन्ट्रेस्ट सेभिङ हुन्छ एउटा आफ्टर ट्याक्स त्यस्तै फ्लोटेशन कस्ट अन ओल्ड इश्यूको तपाईको गुमाउनु हुन्छ भने फ्लोटेशन कस्ट न्यू इश्यूको तपाईलाई इन्फ्लो हुन्छ यसरी नेट मैनुअल सेभिङ आफ्टर ट्याक्स निकाल्नु हुन्छ एनुअल सेभिङ आफ्टर ट्याक्स निकालिसकेपछि तपाईले एनपीबी निकाल्नु हुन्छ एनपीबी पोजिटिभ आयो भने बन्ड रिफन्डिङ गर्नुस् होइन भने
रिफन्डिङ नगर्नुहोस्। अनि तपाईँको यो एनपिभी निकाल प्रेजेन्ट भ्यालु निकाल्दा जहिले पनि क्यारिटिन्यू गरिन्छ, किनभने यो लेस रिस्क क्यास फ्लो, किनभने सर्टेन क्यास फ्लोलाई जहिले पनि कम डिस्काउन्ट रेटबाट डिस्काउन्ट गर्ने हुँदा जहिले पनि यहाँ केडिटी न्यू प्रयोग गर्ने हुन्छ। लेस सर्टेन क्यास फ्लो अथवा लेस रिस्क क्यास फ्लोलाई लोवर डिस्काउन्ट रेटबाट तपाईँले डिस्काउन्ट गर्नुपर्ने हुँदा हामीले यहाँ केडिटी राख्छौँ भन्ने यसको मान्यता पनि रहन्छ भन्दै मैले तपाईँलाई आज यो बन्ड रिफन्डिङको एउटा प्रब्लम प्रस्तुत गरेँ। बन्ड रिफन्डिङमा तपाईँले योभन्दा बढी कुनै पनि हेर्नु पर्दैन। अब मैले अघि नै भनिसकेको छु भिडियोमा, ओभरल्याप पिरियड नभएको केस भएमा तपाईँको आइटमहरू घट्न जान्छन् र तपाईँलाई यसमा न्युमेरिकल 9 मार्क्समा सोध्ने एकदमै चान्सेस हुन्छ भने, यदि नसोधेमा तपाईँलाई रिफन्डिङ एनालाइसिस भनेर वाट डु यु मिन बाई रिफन्डिङ एनालाइसिस भनेर तपाईँलाई फेरि थ्योरी सोध्न सक्छ। थ्योरी सोद्धाखेरि मैले यो जति कुराहरू भने यी कुराहरू तपाईँले एउटा फर्मेटै बनाएर लेखिदिँदा र केही फर्मेट मात्रै ट्याक्कै नलेखेर पनि अलिकति भाषागत रूपमा लेख्नुपर्ने हुन्छ भन्दै बिदा चाहन्छु। आगामी दिनमा तपाईँलाई मेरो भिडियो मन पर्यो, यसमा राम्रो कमेन्ट आयो भने अवश्य पनि अरू भिडियो बनाउनेछु भन्दै आजलाई बिदा चाहन्छु। धन्यवाद। अलिकति स्वास्थ्यमा समस्या भएको हुँदा केही अप्ठ्यारो महसुस भइरहेको छ, कृपया राम्रोसँग भिडियो हेरिदिनु होला भन्दै धन्यवाद दिन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।